ओके साथीहरू, आज हामी बेसिक कन्सेप्टको बारेमा डिस्कस गर्न जाँदैछौँ। तो बेसिक कन्सेप्ट खास के को बारेमा हो भन्नुहुन्छ भने हामीले खासमा न्युमेरिकल प्रब्लम सल्भ गर्दा अपनाउनु पर्ने केही बेसिक कुराहरूको बारेमा हामी केही डिस्कस गर्छौँ र स्पेसल्ली यो भर्टिकल स्ट्रेट लाइन मोसन अन्डर द इफेक्ट अफ ग्राभिटी अलोङ, द्याट इज जसलाई हामी मोसन अन्डर ग्राभिटी पनि भन्छौँ। र आज हामी यही मोसन अन्डर ग्राभिटी भित्र रहेर यसैको बेसिक कन्सेप्टको बारेमा चाहिँ डिस्कस गर्छौँ। सबभन्दा फर्स्टमा हामीलाई भर्टिकल स्ट्रेट लाइन मोसनको बारेमा केही मोटामोटी कुराहरू पक्कै पनि थाहा छ। र जस्तै कि यहाँनिर एउटा बडी छ, यहाँनिर एउटा बडी छ, बडीलाई चाहिँ अपवर्ड डाइरेक्सनमा प्रोजेक्ट गरिएको छ र अर्को यहाँनिर सेकेन्ड बल जसलाई चाहिँ डाउनवर्ड डाइरेक्सनमा प्रोजेक्ट गरिएको छ। यो भनेको डाउनवर्ड मोसन भयो र यो भनेको अपवर्ड मोसन भयो। भनेपछि भर्टिकल स्ट्रेट लाइन मोसनमा चाहिँ दुईटा मोसन चाहिँ पोसिबल हुँदो रहेछ। एउटा चाहिँ अपवर्ड मोसन, अर्को चाहिँ डाउनवर्ड मोसन। र हामीलाई यो कुरा थाहा छ कि एक्सिलरेसन ड्यू टु ग्राभिटी जी भनेको अलवेज भर्टिकली डाउन हो, यो कुरा हामीलाई थाहा छ। अर्को हामीलाई जेनरल इक्वेसन अफ मोसनको बारेमा बेसिक कुराहरू थाहा छ। र जेनरल इक्वेसन अफ मोसन भन्नाले v बराबर u प्लस एटी, v स्क्वायर बराबर स्क्वायर प्लस 2as र s बराबर ut प्लस rpt स्क्वायर। यो हाम्रो तीनवटा जेनरल इक्वेसन अफ मोसन हो। र हामीलाई थाहा छ यो इक्वेसनहरू जहिले पनि कन्स्ट्यान्ट एसिलेरेसनको लागि मात्रै भ्यालिड हुन्छ। भेरिएबल एसिलेरेसन भयो भने हामीलाई यो इक्वेसन युजफुल हुँदैन। र यो तीनवटा इक्वेसन एउटै कन्डिसनबाट डिराइभ गर्न सकिन्छ। त्यही भएर हामीले जुन कुनै इक्वेसन, यो तीनटा मध्येको कुनै एउटा सुटेबल इक्वेसन हामी न्युमेरिकलमा फिट गर्न सक्छौँ। र यही जेनरल इक्वेसन अफ मोसनलाई हामी भर्टिकल स्ट्रेट लाइन मोसनमा चाहिँ फिट गर्छौँ। अब भर्टिकल मोसनमा चाहिँ यो तीनवटा जेनरल इक्वेसन अफ मोसनमा के चेन्ज आउँछ पहिला त कुरा बुझ्नु पर्यो। हामीलाई थाहा छ कि जेनरल इक्वेसन अफ मोसनमा एस भनेको चाहिँ डिस्प्लेसमेन्ट हो, र यु भनेको हाम्रो लागि इनिसियल भेलोसिटी हो, भी भनेको हाम्रो लागि फाइनल भेलोसिटी हो, ए भनेको एक्सिलरेसन हो र टी भनेको टाइम हो। र यही प्यारामिटरहरू हाम्रो भर्टिकल स्ट्रेट लाइन मोसनमा फिट गराउनु पर्दा यसमा अलिकति प्यारामिटरको सिम्बलमा मात्रै अलिकति चेन्ज हुन्छ। त्यो भनेको के हो भने जस्तै यसलाई हामी जस्तै यसलाई हामी एसले रिप्लेस गर्छौँ। एस भनेको हामीलाई जेनरल इक्वेसनमा डिस्प्लेसमेन्ट थियो, भर्टिकल स्ट्रेट लाइन मोसनमा एस भनेको हाइट, त्यो पनि एक किसिमको डिस्प्लेसमेन्ट नै हो। र यु भनेको इनिसियल भेलोसिटी, र भर्टिकल स्ट्रेट लाइन मोसनमा पनि युलाई युले नै जनाइन्छ। र भी भनेको फाइनल भेलोसिटी, भर्टिकल स्ट्रेट लाइन मोसनमा पनि भीलाई भीले नै जनाइन्छ। र ए भनेको एक्सिलरेसन थियो हामीलाई जेनरल इक्वेसन अफ मोसनमा, तर भर्टिकल इक्वेसन अफ मोसनमा ए भनेको हामीलाई के हुनु भयो, जी हुने भयो। यो कुरा हामीलाई थाहा हुनु भयो। र टी भनेको टी नै हुने भयो। अनि यहाँनिर एउटा कुरो के हुन्छ भने नि भर्टिकल स्ट्रेट लाइन मोसनमा एच भनेको त हाइट हो, डिस्प्लेसमेन्ट हो। त्यो डिस्प्लेसमेन्टको डिरेक्सन आइदर अप हुनसक्छ अर डाउन हुनसक्छ। यु भनेको पनि इनिसियल भेलोसिटी हो, यसको डिरेक्सन के हुन्छ, आइदर अप नै हुनसक्छ अर के हुनसक्छ, डाउन पनि हुनसक्छ। यो कन्डिसनमा डिपेन्ड गर्नुभयो। जस्तै एउटा बडी सर्टेन हाइटबाट ड्रप छ भने त्यसको
इनिसियली यु भनेको डाउन हुने भयो, ग्राउन्ड लेभलबाट अपवर्ड डाइरेक्सनमा प्रोजेक्ट गरेको छ भने इनिसियल भेलोसिटी यु को डाइरेक्सन अपवर्ड हुने भयो, त्यही भन्न खोजेको। र भी भनेको फाइनल भेलोसिटी, यो पनि के हुने भयो, आइदर अप नै हुनु भयो अथवा आइदर अप हुनु भयो अथवा आइदर डाउन पनि हुनु भयो, यो पनि केसमा डिपेन्ड हुने भयो। र जी चाहिँ अलवेज के हो, जी चाहिँ अलवेज के हो, भर्टिकली डाउन हो, यो चाहिँ हामीलाई थाहा छ। भनेपछि यहाँबाट हामीले के कन्क्लुजन निकाल्न सक्यौँ भने डिरेक्सन अफ जी, जी को डिरेक्सन मात्रै फिक्स हुँदो रहेछ। त्यसको मतलब के हो भने जी अलवेज भर्टिकली डाउन हुँदो रहेछ, तर अरू प्यारामिटर एच यु भी तिनीहरू चाहिँ के हुँदो रहेछ, आइदर अप हुँदो रहेछ आइदर डाउन हुँदो रहेछ, तिनीहरूको डिरेक्सन चेन्ज हुँदो रहेछ। भनेपछि यहाँनिर त डिरेक्सन चेन्ज हुन सक्ने भेरिएबल कन्डिसनहरू देखियो कि जहाँ डिरेक्सन चेन्ज हुन सक्ने। भनेपछि हामीले के गर्न पर्ने भयो भन्दा साइन कन्भेन्सन युज गर्नै पर्ने भयो। साइन कन्भेन्सन किन युज गर्नु पर्यो, जब डिरेक्सनमा अपोजिट सेन्सहरू आउँछ, जब डिरेक्सनमा अपोजिट भन्ने कुराहरू देखिन्छ, त्यति बेला हामी जहिले पनि फिजिक्समा साइन कन्भेन्सन हामीले के थाहा पाउनु पर्यो, डिरेक्सनमा चेन्ज देखियो, भी आइदर अप हुन सक्दो रहेछ डाउन हुन सक्दो रहेछ, यु पनि अप अर डाउन हुन सक्दो रहेछ, एच पनि अप अर डाउन हुँदो रहेछ, जी चाहिँ अलवेज फिक्स डाउनवार्ड हुँदो रहेछ। त्यसको मतलब हामीले के गर्नुपर्ने भयो, साइन कन्भेन्सन लिन पर्ने भयो, लिनै पर्छ। एक्चुअली साइन कन्भेन्सन भने के हो त, मोसनको डिरेक्सन आइदर अपवर्ड हुँदो रहेछ आइदर डाउनवार्ड हुँदो रहेछ। भनेपछि अब हामीले इक्वेसन फिट गराउँदाखेरि सबै प्यारामिटरको डिरेक्सन एकैतिर मात्रै हुन सक्ने चान्स त देखिएन। साइन कन्भेन्सन एक्चुअली के हो भने कुनै एकापट्टिको डिरेक्सनलाई पोजिटिभ मान्दिने, जसले गर्दा त्यसको रेस्पेक्टमा अर्कोतिरको डिरेक्सन नेगेटिभ हुन्छ। जस्तै यहाँनिर हामीले कन्डिसन हेरेर भन्दा पनि कुनै एउटा डिरेक्सनतिर चाहिँ हामीले फिक्स्ड पोजिटिभ मान्दिने। जस्तै एउटा कुनै पनि बल, जस्तै एउटा बल छ, मैले यहाँलाई अप्पर डिरेक्सनमा यसरी प्रोजेक्ट गरेको छु, ठिक छ भने यहाँनिर मैले आइदर अपलाई पोजिटिभ मान्न सक्छु आइदर डाउनलाई पोजिटिभ मान्न सक्छु। र बुझ्यो नि, जस्तै यो बल यहाँबाट के छ, तल सर्टेन तलतिर चाहिँ डाउनवार्ड डिरेक्सनमा चाहिँ यो बललाई जस्ट ड्रप गरेको छ। डाउनवार्ड डिरेक्सन भन्दा नि यो बल जस्ट ड्रप गरिएको छ भन्नु त्यो बेटर हुन्छ। र यो केसमा के हुने भयो, यहाँनिर बल डाउनवार्ड देखियो, यहाँनिर बल डाउनवार्ड देखियो, यहाँनिर बल कता देखियो, इनिसियली अपवार्ड देखियो। कुरा बुझ्यो नि, यहाँनिर बल इनिसियली डाउनवार्ड देखियो, यहाँनिर बल इनिसियली अपवार्ड देखियो। अब दुईटै केसमा हामीले यो केसमा नि आइदर अप पोजिटिभ मान्न सक्छौँ अर डाउनवार्ड पोजिटिभ मान्न सक्छौँ, अथवा यो केसमा नि के हुन्छ, आइदर अपवार्ड पोजिटिभ मान्न सक्छौँ अर डाउनवार्ड पोजिटिभ मान्न सक्छौँ, ठिक छ। भनेपछि कुनै एकातिरको डिरेक्सनलाई पोजिटिभ मान्दिने, साइन कन्भेन्सनको मिनिङ त्यही हो। र यहाँबाट हामीले के थाहा पाउनु पर्यो भने साइन कन्भेन्सन नेभर एफेक्ट द म्याग्निट्युड, दे ओन्ली चेन्ज द साइन। साइन कन्भेन्सनले म्याग्निट्युडमा कहिले पनि असर गर्दैन, मात्र साइनमा चेन्ज गरिदिन्छ। साइनमा चेन्ज गर्नुको मतलब रिजल्टेन्ट डिरेक्सनमा नो चेन्ज हो। फेरि यो कुरामा कन्फ्युज हुनु भएन, म्याग्निट्युडमा त नेभर चेन्ज, साइनमा केही चेन्ज हुन सक्छ तर त्यसको फिजिकल सिग्निफिकेन्समा नो चेन्ज। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब हामी विशेष गरी क्विक टिप्स यसको बारेमा हामी जानकारी लिन्छौँ। क्विक टिप्सको फर्स्टमा के भनेको छ भने आइडेन्टिफाई द ओरिजिन। ओरिजिन भने के हो, द पोइन्ट फ्रम वेयर द मोसन स्टार्ट। मोसन स्टार्ट हुने पोइन्ट भनेको ओरिजिन। यो त इजी भयो, यसमा नो डाउट। जस्तै एउटा बल यहाँबाट छ अप्पर डिरेक्सनमा गयो, यहाँनिर मोसन स्टार्ट भएको पोइन्ट त यो हो नि त, भनेपछि ओरिजिन यहीँनिर भयो। अथवा कुनै पनि बललाई के हुन्छ, सर्टेन हाइटबाट ड्रप गरियो, ठिक छ, ड्रप गरियो भने यहाँनिर ओरिजिन के भयो, यो हुने भयो, किनकि जहाँबाट मोसन स्टार्ट हुन्छ त्यो पोइन्ट ओरिजिन हुने भयो। अब हाम्रो सेकेन्डमा के हुन्छ भने चुज योर एप्रोप्रिएट साइन कन्भेन्सन। हामीले एप्रोप्रिएट साइन कन्भेन्सन लिने।
अहिले भर्खर डिस्कस गरिहाल्यौँ, आइदर अप पोजिटिभ मान्ने अथवा आइदर डाउन पोजिटिभ मान्ने, कुनै एकातिरलाई पोजिटिभ मान्दिने। यो कुरा हामीलाई थाहा भइसक्यो। थर्डमा के छ भने इच प्यारामिटर आइडेन्टिफाई गर्ने। इच प्यारामिटरहरूको जस्तै एस, जस्तै यु, भी, अनि हाम्रो भर्टिकलको केसमा जी। भर्टिकल केसमा एस, एस पनि हाम्रो लागि के हुन्छ, एस भनेको हाम्रो लागि एच हुन्छ। एच, एच भनेको आइदर स्मल एच और क्यापिटल एच, यसमा खासै केही फरक परेन। अनि यहाँनिर इच प्यारामिटरहरू आइडेन्टिफाई गर्ने, जस्तै एच भनेको डिस्प्लेसमेन्ट र यो अप छ कि डाउन छ। जहिले पनि डिस्प्लेसमेन्ट भनेको इनिसियल टु फाइनल हुन्छ, यो कुरा हामीले थाहा पाउनु पर्यो। र यु भनेको इनिसियल भेलोसिटी भइहाल्यो, भी भनेको फाइनल भेलोसिटी, र जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी। यो त अलवेज डाउन हो, यसमा त नो टेन्सन। तर भी अप छ कि डाउन छ, यु अप छ कि डाउन छ, एच अप छ कि डाउन छ, यो कुरा पहिला हामीले आइडेन्टिफाई गर्नु पर्यो। त्यही भन्नु खोजेँ। र थर्डमा भनेको सुइटेबल इक्वेसन फिट गरिदिने। अब कस्तो इक्वेसनलाई सुइटेबल इक्वेसन भन्ने त? सुइटेबल इक्वेसन भनेको के हो त? जस्तै कुनै एउटा न्युमेरिकल जहाँ चाहिँ हामीलाई के छ, यु पनि दिएको छ, भी पनि दिएको छ, सरी कन्ट्रोल ई, जस्तै यु पनि दिएको छ, भी पनि दिएको छ, अनि जी पनि दिएको छ, र हामीलाई के सोधेको छ, टी सोधेको छ भने हामीलाई चाहियो त के हो, टी हो। हामीलाई त टी चाहियो, तर गिभन के छ, यो तीनटा छ। यो तीनटा युज गरेर टी निकाल्न सकिने कुन चाहिँ इक्वेसन हुन सक्छ भन्दा भी बराबर यु प्लस जी टी। यहाँ प्लस माइनस साइन भन्ने कुरा त अब साइन कन्भेन्सन लिइहाल्छौँ। मैले यहाँनिर जस्ट सुइटेबल इक्वेसन भन्ने कुरा मात्रै बताउनु खोजेको छु। भनेपछि यहाँनिर यु भी र जी, यहाँनिर यु भी र जी भनेपछि तीनवटा यु भी र जी, तीनवटा युज भएको छ, र हामीलाई निकाल्न पर्ने टी चाहिँ के छ, हामीले टी निकाल्नु छ। भनेपछि टी निकाल्न छ, तीनवटा कुराहरू गिभन छ भने यो केसमा त भी बराबर यु प्लस जीटी भन्ने इक्वेसन सुइटेबल भयो। भनेपछि हामीलाई के दिएको छ र के निकाल्नु छ, त्यो दुईटालाई म्याच गर्दा हामीलाई जुन चाहिँ इक्वेसन फिट गर्छौँ त्यो इक्वेसन हाम्रो लागि सुइटेबल इक्वेसन हुन्छ। मैले भन्न खोजेको कुरा तपाईँहरूले बुझ्नुभयो। र त्यही क्विक टिप्स को 4वटा स्टेप्सलाई युज गरेर अब हामी यो एउटा न्युमेरिकल सल्भ गर्छौँ। बहुत इजी छ, र यो इजी हुनुको पछाडि त्यही 4 क्विक टिप्स, यसलाई हामीले विशेष ख्याल गर्नुपर्छ। यो थाहा भएन भने हामीले प्लस माइनस साइन बिग्रिन्छ, जसले गर्दा न्युमेरिकल रङ हुन जान्छ। त्यही भएर हामीले बेसिकली त्यो 4वटा पोइन्टलाई विशेष ख्याल गर्ने। र कसैले यहाँनिर के भनेको छ भने जस्तै यहाँनिर एउटा बडी छ, एउटा बडी चाहिँ ड्रप छ, बडी ड्रप केबाट, एउटा टावरबाट, टावर अफ हाइट, टावरको हाइट कति छ, 100 मिटर छ। 100 मिटर हाइट भएको टावरबाट एउटा बडी जस्ट ड्रप छ भने त्यो केसमा हामीले के निकाल्नु छ, एउटा त टाइम निकाल्नु छ। टाइम भनेको माथि हाइटबाट ड्रप गरिसके पछाडि कति टाइममा ग्राउन्डमा आइपुग्छ, र फाइनल्ली हामीले के गर्छौँ, कति भेलोसिटीले स्ट्राइक गर्छ। टाइम र भेलोसिटी हामीले दुईटा क्यालकुलेट गर्नु छ। यसको लागि हामी के गर्छौँ, सपोज यो एउटा ग्राउन्ड लेभल भयो, यो हाम्रो के भयो, ग्राउन्ड लेभल भयो, यो हाम्रो ग्राउन्ड लेभल। र यहाँनिर मैले एउटा टावर बनाउँछु, र टावरको हाइट कति दिएको छ हामीलाई, 100 मिटर दिएको छ। 100 मिटर हाइट भएको एउटा टावर छ। यहाँबाट एउटा बडीलाई के गर्छु, म जस्ट ड्रप गर्छु। क्वेसनले त्यही भनेको छ, हामीलाई के भनेको छ, ड्रप गर्ने भनेको छ। र अब हामीले यसलाई इक्वेसन फिट गर्दा हाम्रो क्विक टिप्स हामीले स्टडी गरेकै हो। क्विक टिप्सको 4वटा पोइन्टमा के थियो, फर्स्ट पोइन्टमा के थियो, फर्स्ट पोइन्टमा के छ, यहाँ ओरिजिनलाई आइडेन्टिफाई गर्ने भनेको थियो। भनेपछि
जुन पोइन्टबाट मोसन स्टार्ट भएको छ त्यो पोइन्ट त हाम्रो लागि ओरिजिन हो भनेपछि ओरिजिन यहाँनिर के हुनु भयो यही पोइन्ट हुने भयो र सेकेन्डमा हाम्रो के थियो भने हाम्रो सेकेन्डमा के थियो भन्दाखेरि हामीले साइन कन्भेन्सन लिने भनेको थियो जस्तै मैले यो केसमा के गरेँ डाउनवर्ड डाइरेक्सनलाई पोजिटिभ मान्छु यहाँनिर तपाईँहरूले अपरलाई पोजिटिभ मान्न पनि सक्नुहुन्छ मैले के गरेँ सजिलोको लागि डाउनवर्ड डाइरेक्सनलाई पोजिटिभ मान्दै ठिक छ भनेपछि सेकेन्ड स्टेप पनि सक्यो थर्ड स्टेपमा हाम्रो के थियो इच प्यारामिटरलाई आइडेन्टिफाई गर्ने भनेको थियो अब हामी इच प्यारामिटर आइडेन्टिफाई गरौँ ठिक छ इच प्यारामिटर आइडेन्टिफाई गर्दै गर्दा यहाँनिर इच प्यारामिटरहरूको सम्भाव्य प्यारामिटर भनेको के हो एस हो एस भनेको मतलब हाम्रो लागि के हुन्छ एस भनेको लागि हाम्रो लागि एच हुन्छ भनेपछि एच हुने भयो एच अप छ कि डाउन छ त्यहाँ भन्दा एच भनेको डिस्प्लेसमेन्ट हो डिस्प्लेसमेन्ट अझै अलवेज इनिसियल टु फाइनल हुनु पर्यो यहाँनिर इनिसियल पोइन्ट त माथिको हाइटमा भयो र फाइनल पोइन्ट के भयो ग्राउन्डमा छ भनेपछि इनिसियल टु फाइनल गर्दा डाउन देखियो ठिक छ अनि यु भन्नु पर्यो यु त इनिसियली बल त ड्रप भयो ड्रप भनेपछि के हुने भयो युको इनिसियल डाइरेक्सन डाउनवर्ड देखियो र फाइनल भेलोसिटी भी फाइनली यो ग्राउन्डमा गएर स्ट्राइक हुने हो र यसको भेलोसिटी सरी डाइरेक्सन पनि डाउनवर्ड नै देखियो र फाइनली हामीसँग के हो जी हो जीको डाइरेक्सन के छ ओभियसली डाउनवर्ड छ यो अलवेज डाउनवर्ड हो भनेपछि यहाँनिर त सबै डाउनवर्ड भयो यो त इजी भयो ठिक छ भनेपछि अब हाम्रो लागि सुटेबल इक्वेसन हामीलाई के सोधेको छ टाइम सोधेको हो टाइम निकाल्नको लागि अरू भ्यालु गिभन हुनु पर्यो टाइम मात्रै नदिन पर्यो भनेपछि त्यस्तो केसमा हाम्रो लागि यो केसमा सुटेबल इक्वेसन के भयो एच बराबर युटी प्लस हाफ जिटी स्क्वायर यहाँनिर सबै पोजिटिभ भयो किन एच पनि तल यु पनि तल जी पनि तल ठिक छ र सबै डाउनवर्ड भयो भने हामीले के भनेको छ पोजिटिभ भनेको छ त्यही आधारमा सबै प्यारामिटरहरू पोजिटिभ भयो र यहाँनिर हामीले यो भ्यालुहरू राख्यौँ भने हामीलाई त्यो दिएको छ 100 मिटर हाइटको टावर भनेको छ एच यु भनेको ड्रपिङ केस त्यही भएर 0 भयो जी भनेको जेनरली हामी क्वेसनले दिएको छ भने 9.8 मिटर पर सेकेन्ड स्क्वायर राख्छौँ छैन भने हामी सजिलोको लागि 10 मिटर पर सेकेन्ड स्क्वायर राख्छौँ ठिक छ फाइनली सबै भ्यालुहरू राखेर हामीले क्याल्कुलेटर हान्यौँ भने फाइनली हामीसँग के आउँछ टाइमको भ्यालु 4.5 सेकेन्ड आउँछ ठिक छ यो त क्वाड्रेटिक इक्वेसन हो यहाँनिर हामीले नेगेटिभ भ्यालु छोडिदिन्छौँ र पोजिटिभ भ्यालु मात्रै एक्सेप्ट गर्छौँ है त र फाइनली हामीले के निकाल्नु छ भेलोसिटी निकाल्नु छ कुन चाहिँ भेलोसिटी त्यो भेलोसिटी जसले जुन भेलोसिटीले चाहिँ ग्राउन्डमा के हुन्छ स्ट्राइक गर्छ र त्यो भेलोसिटी निकाल्नको लागि हामीसँग सुटेबल इक्वेसन दुईटै हुन सक्छ जस्तै यहाँनिर के छ VUGH भनेपछि हामीलाई त चाहियो त फाइनल भेलोसिटी V हो दुईटै केसमा फाइनल भेलोसिटी V हो अब V निकाल्नको लागि U अलरेडी थाहा छ G पनि थाहा छ H पनि थाहा छ भनेपछि यो इक्वेसनमा के भयो यो पनि युज गर्न सकियो यो पनि युज गर्न सकिन्छ किनकि हामीले माथिबाट त टाइम अलरेडी निकालेका छौँ टाइमको भ्यालु माथिबाट निकालेको टाइम यसमा युज गर्न पाइयो भनेपछि यो युज गरे पनि भयो र यो युज गरे पनि भयो जुन दुईटै इक्वेसन हामीलाई यहाँनिर सुटेबल इक्वेसन छ र अब कुन चाहिँ युज गर्ने आफ्नो चोइसमा डिपेन्ड गर्यो र यहाँनिर थाहा छ कि हामीलाई इच प्यारामिटर सबै डाउनवर्ड हो हामीले यसरी भ्यालु राखेर सल्भ गर्यो भने दुईटैमा हामीले फाइनली भेलोसिटी कति आउने भयो 45 मिटर पर सेकेन्ड आउने भयो ठिक छ यसरी हामी यसरी भर्टिकल स्ट्रेट लाइन मोसन अर्थात् मोसन अन्डर ग्रेभिटीको न्युमेरिकलहरू सल्भ गर्न सक्छौँ र यहाँसम्म हामीले कन्क्लुजनमा के कुरा थाहा पाउनु पर्यो भने त्यही चारवटा टिप्स फर्स्टमा ओरिजिन आइडेन्टिफाई गर्ने सेकेन्डमा साइन कन्भेन्सन लिने आइदर अप अर डाउन आफ्नो इच्छा अनुसार कसैले माथि पोजिटिभ लिन्छ पाउँछ कसैले तल पोजिटिभ लिन पाउँछ दुईटैतिर पोजिटिभ भन्ने त अब हुँदैन यो कुरा गर्दै नगरौँ र थर्ड स्टेपमा भनेको इच प्यारामिटर आइडेन्टिफाई गर्ने हो ठिक छ थर्ड स्टेपमा भनेको इच प्यारामिटर आइडेन्टिफाई गर्ने र फोर्थ स्टेपमा भनेको सुटेबल इक्वेसन फिट गर्ने हो सुटेबल इक्वेसन
इक्वेसन फिट गर्ने हो भनेपछि यसरी हाम्रो मोसन अन्डर ग्राभिटीको न्युमेरिकलहरू यही 4वटा स्टेप्सभित्र अटेर जस्तो सुकै किसिमको क्वेसन पनि हामी सल्भ गर्न सक्छौँ।